दर्शकबिन यतिखेर तपाईं हेर्दै हुनुहुन्छ पूर्वी कमान अनलाइन मिडिया र यतिखेर हामी शंखसभा महानगरपालिका वार्ड नम्बर 1 मा भटेको घटनाको अपडेट भिडियो लिएर तपाईंमा उपस्थित भएका छौं। महानगरपालिका वार्ड नम्बर 1 मा एकै परिवारका 6 जनाको हत्या गर्ने अभियुक्तलाई प्रहरीले पक्राउ गरिसकेको छ। हामीले स्थानीय पत्रकार यज्ञ बहादुर कार्कीसँग कुराकानी गर्दा उहाँले एक्लै हत्या गरेको हो भन्ने अभियुक्तले बयान दिएको जानकारी दिनुभएको छ। नेपाल प्रहरीले अहिले 10 बजे अभियुक्तलाई सार्वजनिक गर्दैछ। हामी यसै विषयसँग सन्दर्भित रहेर पत्रकार यज्ञ बहादुर कार्कीसँग कुराकानी गर्दैछौं। यो भिडियो अन्तिम सम्म हेर्नु होला। लागौं आजको यो कुराकानी तर्फ। एकै परिवारको 6 जनाको हत्या अभियोग लागेकालाई यतिखेर प्रहरीले पक्राउ गरिसकेको छ र यो घटनाको के छ त अवस्था भनेर हामी स्थानीय पत्रकार तथा आफन्त यज्ञ कार्कीसँग चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यज्ञ सर, हजुरलाई स्वागत छ र नमस्कार। के गर्दै हुनुहुन्छ यतिखेर? हजुर नमस्ते, म यतिखेर हाम्रो यो चौकी बजारमा छु। म घटनास्थल हिजो लगभग 11:30 बजेतिर पुगेका थिएँ। त्यहाँ चाहिँ अब उसलाई लाने तयारीमा हुनुहुन्थ्यो, पुलिस प्रशासनहरूले चाहिँ उसलाई चाहिँ लाने तयारीमा बस्नु भएको थियो। तर डिटेल्ली इन्फर्मेसन चाहिँ मैले पनि बुझिनँ, त्यहाँ कसरी के भयो, के यस कसरी घटना घटायो यो मान्छेले भन्ने कुरा चाहिँ मैले यथार्थ सम्पूर्ण जानकारी चाहिँ लिन। तर हाम्रो महानगरपालिका एक विदुर लिङ्केपको भनाइअनुसार चाहिँ उसैले घटना घटाएको हो भन्ने कुरा आयो। उसको बाक्सामा चाहिँ कपडाहरू रगतमै भएको र के अरे रड भेटियो भन्ने कुरा पनि आयो होइन। त्यसले मैले चाहिँ अब आँखाले प्रत्यक्ष देखिनँ। जस्तो हामीले त्यतिखेर शङ्खसभाको त्यो महानगरपालिका वार्ड नम्बर 1 को घटनाको चाहिँ स्थलगत रिपोर्टिङ गर्दा पनि हजुरसँग समन्वय गरेर त्यहाँ घटनाको अवस्था कस्तो थियो, त्यहाँको क्राइम सिन चाहिँ हजुरसँग हामीले हेरेर त्यहाँको रिपोर्टिङ तयार गरेका थियौँ। यतिखेर चाहिँ जस्तो अभियुक्तलाई पक्राउ गर्दाखेरि चाहिँ स्थानीयहरूले कस्तो प्रतिक्रिया जनाउनु भएको थियो, कस्तो अवस्था थियो? म पुग्दाखेरि सामान्य प्रतिक्रिया त्यस्तो जनाउने ओर्ने त्यस्तो हायो हल्ला गर्ने कसैको केही पनि त्यस्तो थिएन। हिलमा चाहिँ मान्छेहरू बसेर रमित हेरेको मात्रै अवस्थामा मैले देखेँ। जस्तो यतिखेर सामाजिक सञ्जालमा चाहिँ अभियुक्तलाई पक्राउ गर्ने क्रममा चाहिँ ढुङ्गामुढा प्राय भएको स्थानीयहरूले चाहिँ आवाज चर्को आवाज नाराबाजी गरेको भन्ने खालको अगाडि अब भन्न त्यो म पुग्नुभन्दा अगाडि चाहिँ गरेँ भने त्यो थाहा भएन होइन। नत्र म पुगिसकेपछि चाहिँ त्यस्तो भएन। भिडियो सिडियो खिच्न केही पनि दिएको थिएन प्रशासनले। हजुर हजुर हेलो हजुर हजुर प्रशान्तजी भन्नुहोस् त। त्यहाँनिर अवस्था जस्तो भिडियोहरू खिच्नको लागि समाचार सम्प्रेषणको लागि पनि नदिएको भन्ने कुरा आयो गर्नुभएको थियो, के थियो? सम्प्रेषण गर्नको लागि भिडियो खिच्नको लागि पनि नदिएको र त्यहाँभित्र भनौँ न जुन अपराधीलाई त्यो समातिएको थियो त्यसको छेउछाउमा पनि जान नदिएको अवस्था, ए त्यो अवस्था थियो होइन। जस्तो हामीले तपाईँसँग कुराकानी गर्दाखेरि र त्यो घटनाको स्थलगत रिपोर्टिङ गर्दा पनि क्राइम सिनको बारेमा यहाँ यस्तो यस्तो भएको थियो भन्ने खालको आएको थियो र पछि पनि समाचारहरू अथवा अन्तिम निष्कर्ष पनि त्यही खालको आयो होइन। तपाईँहरूलाई जुन तरिकाले चाहिँ मैले प्रड्युस गरिरहँदाखेरि होइन जुन सेम त्यो घटना चाहिँ ठ्याक्कै त्यही अनुसार, तर उसले मात्रै भन्ने एकैन उसैले मात्रै गर्यो भन्ने चाहिँ मलाई पनि विश्वास छैन अहिलेसम्म। अहिलेसम्म पनि तपाईँ यो कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अथवा कतिको ढुक्क हुनुहुन्छ? होइन उसले अब उसले नै गर्यो भने ऊ अब माध्यम पनि हुनसक्छ होइन। अब एक्लै चाहिँ उसले चाहिँ सम्भव यो घटना सम्भवै होइन भन्ने चाहिँ मेरो आवाज हो। ए जस्तो समाचारहरूमा चाहिँ आइरहेको छ ऊ एक मानसिक रोगी पनि भएको खुलेको छ, यो विषयमा चाहिँ तपाईँले कसरी बुझ्नुभएको छ? जस्तै यस्ता डिप्रेसन भएका मान्छेहरूलाई 10 मिनट अगाडि एउटा भन्ने, 10 मिनट पछाडि अर्को भन्ने, यो मानसिक रोगीहरूले यस्तो भनिरहन्छन्। उहाँ साँच्चैकै मानसिक रोगी हो या भ्रम हो यो? ऊ अब औषधि खाइरहेको मान्छे ऊ मानसिक रोगी नै हो। ए उहाँ मानसिकै रोगी हुनुहुन्छ होइन। अब घटनाले कुन रूप लिएला अथवा कस्तो देखाउला जस्तो अनुमान गर्नुभएको छ तपाईँले? अब जुन घटना घटेको जुन पहिलो दिन म बिहान पुग्दाखेरि होइन भन्छ मैले 5:30 उज्यालो हुँदाखेरि घटना घटाएको भन्ने कुरा उसले बोल्या छ होइन। हजुर हजुर
अनि त्यो अनुसार त म 11 बजे लगभग 11 भन्दा नि अलिक चाँडै पुगेर थिएँ होला सायद हैन टाइम एक्ज्याक्ट मैले टाइम हेरिन त्यतिखेर अब पुग्दाखेरि चाहिँ अब रगतहरु चाहिँ पुरै थियो भनौं न त्यस्तो खालको देखिएन के आलो रगतहरु चाहिँ देखिएको थिएन के मैले गएर प्रत्यक्ष मैले चाहिँ तेजबहादुर जुन तेजबहादुर कालीको पहिलो लास थियो त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यस्तो देखिएको थिएन एकदम भनौं न रगतहरु चाहिँ सुकिसकेको जस्तो थियो के जस्तो हत्या अभियुक्त नै प्रहरीलाई चाहिँ अनुसन्धानमा सहयोग गरे जस्तो खाना पकाउने इत्यादि धेरै कुराहरुमा चाहिँ आएको कुरा छ यो चाहिँ के थियो रहेछ उले मलाई पानी पनि माग्दाखेरि पानी पनि मजाले दिएको हैन अब सबै खाना साना पकाउने हैन जुन लोकबहादुर कार्कीलाई समातिएको छ हैन हजुर सम्पूर्ण उले चाहिँ सबै सहयोग गर्ने अब भिडियोमा पनि उले पहिलो भनौं न पहिलो उले चाहिँ भिडियो पनि गरेछ भएको भन्ने उले सबै कुराहरु जानकारी यस्तो यस्तो गर्दाखेरि कोही मान्छेहरुले चाहिँ उलाई लगाएको हो कि भन्ने भनेपछि यतिखेर चाहिँ उक्त घटनामा अरू कसैको पनि हात हुन अन्य तेस्रो पर्सनको अथवा उनीहरूको पनि हात हुन सक्छ भन्ने शंका आशंका चाहिँ तपाईँलाई पनि लागिरहेको छ होइन छिमेकीमा अरू पनि हुनु मैले पनि पहिले नै तपाईँहरूको भिडियोमा नि मैले भनेको थिएँ छिमेकी जो कोही पनि हुनसक्छ भनेर मैले बारम्बार तपाईँहरूको भिडियोमा पनि भनेको थिएँ जस्तो त्यहाँको स्थानीय जनप्रतिनिधि मेयर लगायतको टिमले चाहिँ कस्तो खालको अहिले यतिखेर प्रतिव्यक्ति अथवा कुराहरू राखिराख्नु भएको छ अर्को भनेको अनुसार त्यसले घटना घटाएको हो भन्ने कुरा चाहिँ भनेका छन् होइन कष्टसँगै अब हामी मैले चाहिँ भयो सुनिनँ केही कुराहरू पनि तर यस्तो यस्तो भएको भनेर चाहिँ अब सम्पूर्ण त्यहाँका जनता मान्छे भनौँ न आम जनताहरूलाई चाहिँ राखेर घटाएको घटना भनेर चाहिँ कसैलाई पनि भनेको थिएन जस्तो यतिखेर चाहिँ सामाजिक सञ्जालमा यो घटना एकदमै निकै चर्चाको विषय बनेको छ र विभिन्न व्यक्तिहरूले चाहिँ हत्यारालाई फाँसी दिनुपर्छ सार्वजनिक स्तरमा हत्या गर्नुपर्छ नै भन्ने खालको एउटा ठुलो दबाब दिइरहेछन् तर नेपालको कानुनमा फाँसीको सजाय नरहेकोले त्यो एउटा कुरा उठिरहेछ स्थानीयहरू चाहिँ कस्तो खालको अभिव्यक्ति दिइरहेछन् सर मैले पनि तपाईँहरूको भिडियोमा पनि भनिरहेको थिएँ यस्ता खालका हत्याराहरू यस्ता खालका अपराधीहरू संविधानलाई संशोधन गरेर कडाभन्दा कडा जस्तै बलात्कार गर्ने यस्ता खालका घटना घटाउनेहरूलाई चाहिँ फाँसी नै दिनुपर्छ जो कोही बाउ भए पनि दाजु भए पनि काका भए पनि भतिज भए पनि जो कोहीलाई यस्तो मान्छेहरूलाई चाहिँ राज्यले फाँसी नै दिनुपर्छ जस्तो अब मलाई पनि हो यो शङ्करसभावासीहरूको आम जनताको बुलन्द आवाज पनि हो हजुर अहिलेको यो वर्तमान अवस्थाको बुलन्द आवाज पनि हो यो घटना सापेक्षिक तरिकाले हेर्दाखेरि चाहिँ भन्ने कुरा तपाईँले राख्नुभयो होइन मैले तपाईँहरूको भिडियोमा नि राखेको छु अब जस्तो एउटा यो चाहिँ घटना चाहिँ अलिकति परिकल्पनाभन्दा माथि नै गएको हो कि भन्ने खालको पनि बुझाइ आइरहेछ एउटा 25 वर्षीय युवाले चाहिँ त्यत्रो 6-6 जनाको हत्या गर्यो भन्ने आएको छ योमा यो विषयमा चाहिँ के छ तपाईँको तपाईँको अब मैले तिरपटले हानेर मारेँ पहिलो अब तेजबहादुर जुन बडाउलाई चाहिँ मैले मारेँ पहिलो अनि त्यस पछाडि के अरे बढेमा र अब भाउजू आइन् त्यस पछाडि दुईजनालाई मारेँ भन्छ जुन जुन ठ्याक्कै त्यो अब उसले चाहिँ भनौँ न त्यो जुन ठाउँमा चाहिँ मैले यो ठाउँमा हानि र यसरी मारेँ भनेको ठाउँमा चाहिँ चुरा मात्रै फुटेको त्यहाँ चाहिँ रगतहरू केही पनि नदिसिएको र खोल्सामा हालेको घोप्ती पारेर खोल्सामा हालेको त्यो हुँदाखेरि अलिकति भनौँ न मलाई चाहिँ अलिकति त्यो भनौँ न कोही मान्छेहरू अझै पनि छन् जस्तो लाग्छ है कोही मान्छेहरू अन्य व्यक्तिहरू संलग्न रहन सक्छ भन्ने कुरा तपाईँको मेरो उसमा चाहिँ जस्तो यतिखेर चाहिँ प्रहरीले अभियुक्तलाई सार्वजनिक गर्ने तयारी गरिरहेको छ कि के छ अवस्था यसको बारेमा पनि थोरै जानकारी दिउँ न यसको अहिले त 10 बजे पत्रकार सम्मेलन गर्ने इलाका प्रहरी कार्यालय चैनपुरमा भन्ने कुरा छ ए हुन्छ मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेका केही कुरा जानकारीहरू छन् भने राखिदिन सक्नुहुन्छ मैले सबै कुरा डिटेल इन्फर्मेसनहरू हरेक कुराहरू अब गोप्य नै अनुसन्धानको क्रममा यो गोप्य नै राखेको होला केही कुराहरू मैले सोद्धाखेरि पनि अब स्पष्ट रूपमा त्यही भएर जवाफ नदिएका अब जनप्रतिनिधिहरूले पनि जवाब दिएका छैनन् होइन जुन मैले साथलाई 7 बजीतिर फोन गरेका थिएँ स्पष्ट कुरा अब उनी उसैले गरेको हो भन्ने कुरा आएको छ ए हुन्छ सर समय दिनुभयो त्यसका लागि भन्ने कुरा छ तर मेरो विचारमा चाहिँ अब एक्लै चाहिँ कसरी सम्भव भयो भन्ने कुरा हो ए हुन्छ सर अब यसको सत्य चाँडै नै आउँछ आइ पनि रहेको छ समय दिनुभयो त्यसको लागि धन्यवाद तपाईँलाई हस् त पूजनजी
हामीले स्थानीय पत्रकार शङ्खसभा जिल्ला महानगरपालिका वार्ड नम्बर 1 मा घटेको घटनासँग सम्बन्धित रहेर स्थानीय पत्रकार यज्ञबहादुर कार्कीसँग चाहिँ हामीले कुराकानी गर्यौँ। हामी यो घटनासँग सम्बन्धित अपडेट तपाईँहरूमा दिइराख्नेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। आजको लागि भन्न चाहन्छौँ नमस्कार।